एससी तैयारी में बस्नु भएका सम्पूर्ण साथीहरुलाई टीएफएम बाई अशोक कुमार मंडल यूट्यूब चैनल में स्वागत छ साथीहरु र सबैमा शुभ बिहानी। आज को कोसेली साथीहरु तपाईहरुकै जिज्ञासा अनुसार चक्रीय ब्याज कंपाउंड इंटरेस्ट बाट ग्रुप सी को लागि क्वेशन लङ मोडेल क्वेशन जुन छ तपाईलाई यो केरे मोडेल नम्बर सीट नंबर टू लिएर उपस्थित भएको छ, जसमा चाहिँ तपाईलाई क्वेशन नंबर थ्री छ साथीहरु। तो यो फेरि अलि अलग प्रकृति को क्वेशन रहेको छ साथीहरु। तो यहाँ हेरौं, तपाईहरु हेर्दै हुनुहुन्छ रु 1500 1500 बैंक में जमा गर्दा कति प्रतिशत ब्याज का दरले दुई वर्ष पछि चक्रीय ब्याज का हिसाबले मिश्र धन यहाँ दिएको छ भने अब भन्दा चाहिँ यहाँ प्रतिशत हामीलाई मागिराछ साथीहरु, कति प्रतिशत प्रश्न में छ। त यसको समाधान गर्दा यस्तो प्रकृति को हिसाब में साथीहरु हेरौ, रु 1500 बैंक में जमा गर्दा भनिराछ रु 15000 भन्नु पर्ने, यहाँ मिस्टेक भएको छ, मिस भएको छ साथीहरु। रु 15000 रु 15000 बैंक में जमा गर्दा भन्या छ, त सोलुसन गर्दा साथीहरु त यहाँ हामीलाई हेरौ त यो भन 1500 भन्यो, 15000 भनेको के भयो त सभा भयो साथीहरु, रु 15000 यो सभा पी हुने भयो, बैंक में जमा गर्दा भन्दैछ त आफ्नो पैसा हो, बैंक में जमा गर्यो, अब कति प्रतिशत का दरले तब तपाईले ब्याज दर जुन छ 8% वाट भन्या छ। त्यस पछाडी यो भन्या छ साथीहरु दरले दुई वर्ष पछि टी भनेको दुई वर्ष, त्यस पछाडी भन्या छ ब्याज दर को हिसाबले मिश्र धन साथीहरु कंपाउंड अमाउंट सीए, कंपाउंड अमाउंट जुन छ हामीलाई ₹1500 1500 सॉरी ₹1913.50 हुन्छ अरे। त यो प्रश्न छ साथीहरु, अब यसको समाधान गर्दा साथीहरु सर्वप्रथम हामीलाई हेरौं त अब यहाँ चाहिँ पी दिएको छ, त मिश्र धन यहाँ चाहिँ सीए दिएको छ कंपाउंड इंटरेस्ट, त सूत्र अनुसार साथीहरु सीए इक्वल टू कति हुन्छ त पी इंटू 1 + R/100 यो वार्षिक होने भाग 100 टी, इसमें चाहिए माइनस लाग्दैन साथी, क्योंकि यो इंट्रेस्ट निकाल्दा यहाँ हमें सरी कमाउंड कंपाउंड एमाउंट निकाल्दा हमें यो चाहिँ माइनस हुँदैन। तो साथी यहाँ सीए जो हमें दिएको छ यहाँ 1591.5 रुपया दिएको छ, यो चाहिँ पी भनेको तपाईलाई 15000 भइहाल्यो, इन्टू 1 + R/R भनेको हामीलाई थाहा छैन, / 100 भइहाल्यो साथीहरु, अनि दुई वर्षको लागि भनिराछ। त्यसरी हेर्ने हो भने त यहाँ चाहिँ हामीलाई यो जुन छ साथीहरु हेरौ त यहाँ तपाईलाई यो जुन हो यसरी हेर्ने हो भने त यसमा चाहिँ हामीले 1591.5 यो एकतिर लाग्दा भागा 15000 भइहाल्छ, इक्वल्स तपाईले यहाँ 1 + R/100 2 रहेको छ। त यसको चाहिँ हामी समाधान गर्दा साथीहरु अब यसमा चाहिँ हेरौ त यसलाई भाग गर्दा अब 1500 1500 1913.5 लाई 15000 ले भाग गर्दा यसको चाहिँ हामी पाउँछौ साथीहरु, यसको पाउँछौ हामी चाहिँ 1.0609 पाउँछौ साथीहरु, 1.0609 पाउँछौ यो भाग गर्दा, इक्वल्स तपाईलाई यो भइहाल्यो हामीलाई 1 + R/100 2। अब साथीहरु हामी घातांक को रूल अनुसार अब आधार यहाँ चाहिँ घातांक 2 छ, जबकि हामीलाई थाहा छ कुनै पनि आधारहरु यदि दुईटा आधारहरुको घातांक यदि बराबर छ र बराबरमा छन् भने त हामीलाई के हुन्छन् आधारहरु आफै बराबर हुन्छन् साथीहरु। त यो घातांक बराबर हुँदा आधार बराबर हुँदा घातांक बराबर हुन्छ, त यही रूल हामी लाउँछौ, यो तपाईहरुलाई सायद थाहा होला। अब यसलाई हामी चाहिँ स्क्वायर फर्ममा लादा साथीहरु, त यो तपाईलाई हुन्छ 1.03 को स्क्वायर हुन्छ साथीहरु, 1.03 लाई गुणन गर्दा तपाई यति पाउनुहुन्छ, यो 1 + R/100
होल घातांक टू। अब तपाईलाई अलि अघि पनि भने घातांक को नियम अनुसार यदि घातांक बराबर छ भने आधार आफै बराबर हुन्छन्, अर्थात साथीहरु 1.03 इक्वल्स तपाईलाई 1 प्लस आर बाय 100। त्यसरी हेर्ने हो भने त हामी 1.03 माइनस 1 लाई एकतिर लादा त यहाँ आर बाय 100 आयो, और यहाँ चाहिँ हामीलाई 0.03 आयो साथीहरु इन्टु तपाईलाई यहाँ चाहिँ आर आर बाई 100। तो देयरफोर हामीलाई आर इक्वल्स हामी के लेख्न सक्छौ यो क्रस गुणा गर्दा त 3 ले गुणन गर्दा चाहिँ 3% पायौ। तो यो हाम्रो अलग प्रकृति को यहाँ चाहिँ पर्सेंटेज आर ब्याज दर चाहिँ निकाल्नु पर्ने भएको छ, जहाँ चाहिँ मिश्र धन दिएको छ साथीहरु। साथीहरु हेरौ अघिको क्वेशन नम्बर 3 जुन थियो त्यसमा चाहिँ तपाईलाई अब आर निकाल्नु पर्ने थियो, ब्याज दर निकाल्नु पर्ने थियो भने त यहाँ चाहिँ अब अर्को प्रकृतिको क्वेशन छ। हेरौ वार्षिक चक्रीय ब्याज 5% का दरले ब्याज दरमा चाहिँ रु 20,000 सापट दिदा साथीहरु भनिराछ, कति वर्षपछि अब टाइम मागिराछ, मिश्र धन यति हुन्छ रे। त यसको समाधान यो प्रकृतिको जुन छ साथीहरु समाधान हेरौ यहाँ तपाईलाई यहाँ चाहिँ यहाँ हेरौ वार्षिक चक्रीय ब्याज दर अनुसार त आर प्रतिशत लाग्ने बित्तिकै त्यसलाई हामी आर लेख्छौँ साथीहरु, ब्याज दर भइहाल्यो। अब ब्याज दरमा रु 20,000 सापट दिँदा उसको आफ्नो व्यक्तिगत पैसाहरूलाई दिएको छ भने त यो सावा भइहाल्यो, रु तपाईँलाई 20,000 सावा सावा भइसकेपछि अब कति वर्षपछि टी बराबर तपाईँलाई वाट भन्या छ, अनि मिश्र धन कम्पाउन्ड एमाउन्ट जुन हो तपाईँलाई यहाँ कति आयो त 23,152 रुपियाँ 50 पैसा हुन्छ भनेको छ साथीहरु। त यहाँ हामीलाई टी मागेको छ, त सेम अब सूत्रबाट साथीहरु सूत्र अनुसार हामी के गर्न सक्छौ त सीए, त सीए इक्वल फर्मुला छ 1 पी इन्टु 1 प्लस आर बाई 100 होल घातांक टी। त यहाँ चाहिँ साथीहरु हेरौ सीए हामीसँग दिएको छ 20,000, सरी सीए सीए भनेको हाम्रो 23,152 रुपैयाँ 50 पैसा इक्वल्स पी भनेको 20,000 भन्या छ इन्टु 1 प्लस आर आर हामीलाई 5% छ बाई 100 होल घातांक टी। त्यसरी हेर्ने हो भने साथीहरु अब यो चाहिँ अङ्कलाई एकतिर लगाउ 3152.20,000 इक्वल्स तपाईलाई यहाँ चाहिँ 1 अनि प्लस यो चाहिँ 0.05 भयो यसको होल घातांक टी। यसलाई माथि लग्दा साथीहरू हेरौँ अब यसलाई 23,152.5 20,000 भाग गर्ने हो भने त यसको भ्यालु हामी पाउँछौँ साथीहरू 1.157625 इक्वल्स तपाईँलाई यहाँ चाहिँ यो भइहाल्यो 1 प्लस 0.1 यो चाहिँ जोड्दा साथीहरू 1.05 को घातांक टी आयो साथीहरू। अब हामीलाई अब यहाँ चाहिँ आधार घातांक चाहिँ अब यहाँ चाहिँ आधार बराबर गर्नु छ साथीहरू, त यहाँ 1.05 त्यहाँ 1.05 को कतिले गुणन गर्दा हामी चाहिँ यो चाहिँ यति पाउँछौँ त साथीहरू अनि टी। त यहाँ चाहिँ हामीलाई हेरौँ त 1.05 यदि गर्ने हो भने त यसको चाहिँ साथीहरू हामी पाउँछौँ 1.05 यहाँ चाहिँ यस्तो अवस्था आयो भने यहाँ जति दिएको हुन्छ साथीहरू त्यति चाहिँ त 1.05 यसको घातांक यदि हामी 3 गऱ्यौँ भने 1.05 को घातांक 3 गऱ्यौँ भने त हामी चाहिँ पाउँछौँ 1.157625 पाउँछौँ साथीहरू। त्यो अब रुल हामीलाई के लाग्यो त अब आधार बराबर हुँदा घातांकहरू आफै बराबर हुन्छ, त देयरफोर हामी टी बराबर लेख्दिन सक्छौँ, टी भनेको वर्षमा त यो टी वर्ष भयो। त यो अर्को प्रकृतिको क्वेसन छ साथीहरू, त यसै मोडेल क्वेसन नम्बर 2 तपाईँहरूलाई यस्तो अब यो अर्को प्रकृतिको क्वेसन छ, त 3 नम्बर र 4 नम्बरको जुन सोल्युसन छ त्यो तपाईँहरूले अवश्य बुझ्नुभयो होला कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया पनि दिनुहोला, साथै बढीभन्दा बढी लाइक सेयर र कमेन्ट्स गरिदिनु होला साथीहरू, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र तपाईँहरूको चाहिँ सरसल्लाह प्राप्त भएअनुसार मलाई चाहिँ कोसेली पस्किन सजिलो हुन्छ साथीहरू। यति अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु, धन्यवाद।